इन्द्रेणी प्रकाशन असमले आयोजना गरेको राष्ट्रिय तहको कविता प्रतियोगितामा सिक्किमका कवि एनबी घिमिरेले दोस्रो स्थान ओगट्न सफल बनेका छन्। उनको म्युजियम पसेको अन्तिम मान्छे नामक कविताले उत्कृष्ट दोस्रो स्थान प्राप्त गरेको हो। भारतका विभिन्न प्रान्तबाट लगभग 60 जना भन्दा धेर कविहरूले यस प्रतियोगितामा भाग लिएका थिए, जसमा तमलपुर असम निवासी हिरण पौडेल पहिलो, सिक्किमका एनबी घिमिरे दोस्रो अनि असम जमुगढीका नारायण शर्मा अधिकारी तेस्रो बनेका छन्। असमको गुवाहाटीमा कटन विश्वविद्यालय, गुवाहाटीको भाषा संस्कृति तथा कला केन्द्र अनि इन्द्रेणी प्रकाशनको संयुक्त तत्वावधानमा आयोजित 2 दिवसीय राष्ट्र तहको कविता समारोहमा प्रतियोगिताको फलाफल आज आइतबार सार्वजनिक गरिएको थियो भने विजेताहरूलाई सम्मान पत्र र पुरस्कार राशिले पुरस्कृत गरिएको छ। प्रतियोगितामा सहभागी विभिन्न कविहरूले कविता वाचन पनि गरे। 2 दिवसीय राष्ट्रिय तहको कविता समारोह आज समाप्त भयो, जसमा असमसँगै दार्जिलिङ, सिक्किम अनि अन्य क्षेत्रका साहित्यकारहरूको व्यापक सहभागिता रहेको थियो। समारोहमा वयोवृद्ध वरिष्ठ साहित्यकार लीलबहादुर छेत्रीको उपन्यास बसाईको बङ्गला संस्करण लोकार्पण गरियो। समापन समारोहलाई सम्बोधन गर्दै सिक्किमका वरिष्ठ कवि प्रवीण राई जुमेलीले आफ्नो वक्तव्य राख्दै जीवन राग र दोषले भरिएको विचार पोखे। सोही प्रकारले साहित्य पनि राग र दोष रहेको मन्तव्य व्यक्त गर्दै उनले साहित्यसँगै कविता भाषाको स्थितिबारे आफ्नो पक्ष राखे। इन्द्रेणी प्रकाशनका संस्थापक रुद्र बरालले यस 2 दिवसीय कार्यक्रम सफल भएको बताएका छन्। कविताको शीर्षक छ म्युजियम पसेको अन्तिम मान्छे। म्युजियम पसेको अन्तिम मान्छे। हिजो हजुरआमाको ओठमा थियो आफ्नै जङ्गल पाखामा उम्रिएको साखेलो जहाँ नाचिरहेका हुन्थे उन्मुक्त चराहरू स्वतन्त्रताका गीत गाउँदै, जहाँ हाँसिरहेका हुन्थे ढकमक्क फुलहरू सन्तुष्टिको प्रीति गाँच्दै, जहाँ उभिरहन्थ्यो स्वाभिमानी कञ्चनजङ्घा अलिकालको बाटो छेक्दै, हिजो हजुरआमाको ओठमा थियो आफ्नै जङ्गल पाखामा उम्रिएको साखे लोकी। हिजो हजुरबुबाको मुटुमा थियो चोखो लङ्कथा, जहाँ बाँचेका हुन्थे किस्ता रङ्गीतका प्रेमी किस्साहरू, जहाँ उम्रिएका हुन्थे जीवन्तताका पर्याप्त हिस्साहरू। हिजो हजुरबाबाको मुटुमा थियो साखे लोककथाहरू। आज रङ्गी सभ्यताको हन्टर बुटले हजुरआमाको जैविक आख्यान बुल्चेर हामी मनाइरहेको छौँ जलवायु सम्मेलन। मान्छेको खोपडीले सजाएको एउटा भव्य सहर बीच अत्याधुनिक अस्पतालमा छटपटाइरहेको छ रोगी पृथ्वी, जसलाई रुङ्न आएको मान्छेको शरीरले फ्याँकिरहेको छ विशाल पसिनाको भन्छ। आज माटोले लेखिरहेछ कविता पहिरो माथि उभिएको घर भयो पृथ्वी, फोटो एम्बुलेन्समा चढेको बिरामी भयो पृथ्वी, मकिएको हाँगोमा बसेर गाई नहुने घाइते चरा भयो पृथ्वी, छातीमा अहङ्कारी सभ्यताको भारी बोकेर अत्तुल भयो पूर्ण पृथ्वी, कामुक मान्छेको बलात्कारमा परेर छताछुत भयो माछा पृथ्वी। आज डायनोसोरको अवशेषले भनिरहेछ नदीले हुर्काएर लक्का जवान बनाए मान्छेलाई, ऊ भने नदीकै घाँचीमा बाँधिरहेको छ विकास नामक सानो गुफाको ओत पाएर यतिका युग बाँचे मान्छे, आज आफ्नै पैताला पनि खनिरहेछ सुरुङ जसको नाम छ भविष्यको बाटो। भर्खरै आर्टिफिसियल इन्टेलिजेन्ससँग गफिएर आएपछि पृथ्वीको चिहानमा प्लास्टिक गुलाफ चलाएर एउटा मान्छे म्युजियमभित्र पसेको छ, म्युजियम बाहिर एउटा अन्तिम सुक्का पात खसेको छ। नागालैंड सरकार टियर 200 बाय मंथली लॉटरी। पहिलो पुरस्कार 1.50 करोड़ ग्यारंटीड, टिकट मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट।
भर्ना खुलिरहेछ। एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।